को नीति केन्द्र समिति को अगर कति जना विकल्प भएले गर्छ भने आउँदो दिनमा हामीले गोर उनको विरोध गर्नछु जातिलाई बेच्ने काम जति गरेका छन् भने त्यस्तो जाति बेच्ने गरे गद्दार नेताहरूले हामीले दुले जनबाट खेदानु भयो हाम्रो एकजना गोर्खा भाइको पनि मर्डर दिनदायर भइराख्छ दाइ दिनदारा एउटा मर्डर भइहाल्छ तर दुखद कुरी के दुखद कुरा दीपक नेवार चाहिँ सभापति जुन समयमा हुनुहुन्थ्यो उहाँले आफ्नो पदको दुरुपयोग गरेर रातो रात एक्ला नीतिवादीले उहाँहरूले हाम्रो ओपनमा हाम्रो अवैध भनेर यस्तो तरिकाको पेपरमा कहाँ लम्किनु भयो नुमल छेत्री कता लम्किनु भयो हामी दीपक नेवार कता लम्किनु भयो रोहित लम्कामा कुनै एउटा गाउँमा कुनै एउटा कसैको घरमा भएर मासु भात उनीहरूले सात आठ दिन बसेर खाना सकौँ यहीँ बसेर उहाँहरूको खालि एउटै नीति थियो कि जेन तेन डिपुकट बनाएर हामी यहाँबाट जाउँ तर दुलेजानको समस्यालाई उनीहरूले समाधान गरेन आज हाम्रो प्रत्येकजना दुलेजान आञ्चलिकको आक्सु कर्मीको भाइहरू शाखा समितिको भाइहरूको अन्तरमा यति घाउ भइरहेको छ आन्दोलन समितिले हामीलाई बारम्बार ठगेको छ सामाजिक माध्यममा हामीले देख्नु पाएका थियौँ दुलेजानबाट जुन चाहिँ सबिर सुनारको नेतृत्वमा डिब्रुगढ जिल्ला गोर्खा छात्रसङ्घको जुन चाहिँ तिङ्राई चारालीमा जुन चाहिँ अधिवेशन भएको थियो यस अधिवेशनमा अधिवेशन स्थलीमा गएर दुलियाजानबाट सबिर सुनारको एउटा टोलीले तीव्र प्रतिवाद गरेको हामीले देख्नु पाएको थियौँ र यस प्रकारको तीव्र प्रतिवाद गर्ने उद्देश्य चाहिँ के हो तपाईँ के भन्न चाहनुहुन्छ सर्वप्रथम आज गोर्खा बेट टिभीको यहाँ समूह दर्शकहरूलाई आउँदो तिहारको हामीले हाम्रो तर्फबाट हार्दिक अभिनन्दन र शुभेच्छा ज्ञापन गर्दैछु र कुरा चाहिँ के भयो भने सुरुवात चाहिँ कहाँ भयो भने गत 6 अक्टोबर 2019 कुरा हो जसले डिब्रुगढ जिल्ला समिति मोरान आञ्चलिकको अन्तर्गत गठन भएको थियो त्यो समयमा हाम्रो दुलेजान आञ्चलिक समितिको सभापति र मूल सचिव दुईजना नै जिल्ला समितिमा चाहिँ गएर उहाँहरूले चाहिँ सामेल भएको थिएन उहाँहरू सदस्यको रूपमा उहाँ प्रतिनिधि गरिराखेको थिएन तर उहाँहरू जानेको अगाडि हाम्रो दुलेजान आञ्चलिक समितिका जुन चाहिँ उपसभापति सचिव थियो उहाँहरूले आफ्नो दायित्व अर्पण नगरेर उहाँहरूले गएर डिब्रुगढ जिल्लाको प्रतिनिधि सभामा उहाँले अंशग्रहण गरेको थियो तब पनि हामीले सोचेको थियौँ आउँदो उहाँहरूले जसले समिति गठन हुनेपछि कति दिनपछि आएर उहाँहरूले दुलेजानमा आफ्नो दायित्व अर्पण गर्छन् तर हामीले के देख्न पायौँ भन्दा समय गइराख्यो डिसिजन भइराख्यो डिब्रुगढ जिल्लालाई पनि कतिबार उहाँहरूलाई सिद्धान्त भयो कतिबार मिटिङ भयो कतिबार सभा भयो उहाँहरूलाई बारम्बार उहाँहरूको एउटा सभामा चाहिँ सिद्धान्त हुनेको पश्चात पनि हाम्रो आञ्चलिक समितिको सभापति र मूल सचिवले दुईजनाले आफ्नो दायित्व अर्पण गरेनन् गत डिब्रुगढ जिल्ला समिति त्यो समयको सभापति हुनुहुन्थ्यो दीपक नेवारज्यू र मूल सचिव हुनुहुन्थ्यो अमन लिम्बूको नेतृत्वमा उहाँहरूले कतिबार सभा आयोजन गर्नुभयो र सभामा सिद्धान्त पनि भयो कि दुलेजान आञ्चलिक समिति तपाईँले दायित्व अर्पण गर्नुहोस् अरू चारैभन्दा चारै एउटा प्रतिनिधि सभा राखेर दुलेजान आञ्चलिक समिति गठन गर्नुहोस् तर डिब्रुगढ जिल्ला समिति गठन हुनेको बादमा 1 महिनाको 2 महिनाको 3 महिनाको यस्तो भन्दा लगभग 6 महिना पार भयो तर दुलेजानमा एक दिन पनि कुनै हाम्रो एक्जिक्युटिभ मिटिङ पनि भएन एक्सटेन्डेड मिटिङ पनि भएन न उहाँहरूले दायित्व अर्पण गरे तर इलेक्सनको समयमा हामीले देखेँ गाउँ गाउँमा रत्न थापाको नेतृत्वमा गाउँ गाउँमा क्याम्पेनिङ भएको हामीले देखेँ जबकि एउटा एक्जिक्युटिभ उहाँले राख्नु भएन आफ्नो दायित्व अर्पण गर्न सक्नु भएन एउटा 32 सभा राख्नु भएन त्यस पश्चात हामीले जिल्ला समितिलाई पनि एउटा चिठी मार्फत हाम्रो दुःखहरू हामीले पोखे दुलेजान आञ्चलिक समिति भएर यहाँ दुलेजानमा आञ्चलिक समिति नभएर आज यहाँको जनमानसलाई धेरै समस्याहरू भइराखेको छ चारैभन्दा चारै तपाईँहरूले दुलेजान आञ्चलिक समस्या दुलेजान आञ्चलिकको समस्यालाई समाधान गर्नुहोस् किनकि हामीले के देख्न पायौँ भने यहाँ आँसुको संविधानको पनि उल्लङ्घन भइराखेको थियो एकजना मान्छेले एउटा जुन चाहिँ आँसुको संविधान छ वान म्यान वान फोर्स एउटा मान्छे एउटा पदमा हुनसक्छ तर हामीले के देख्न पायौँ विगत दिनमा रत्न थापाज्यूले विशेष गरेर उहाँले एकजना मान्छेले 2 वटा पोर्टफोलियोमा काम गरिराख्नु भएको थियो जुन समयमा उहाँलाई सुइटेबल हिसाबले कहिले डिब्रुगढ जिल्लाको आफ्नो कार्यान्वयन सदस्य भन्नुहुन्थ्यो अरू कुनै ठाउँमा दुलेजान आञ्चलिकको सभापति भनेर आफ्नै आफूलाई उहाँले देखाइराख्नु भएको थियो हामीले बारम्बार डिब्रुगढ जिल्लाको सभापति र मूल सचिवलाई यो हामीले आग्रह गरे हेर्नुहोस् दुलेजान आञ्चलिक समिति नहुनेको कारण धेरै असुविधा भएको छ तर डिब्रुगढ जिल्ला समितिले कुनै प्रकारको पनि उहाँहरूले पदक्षेप नलिनेको कारण हामीले फेरि केन्द्र समितिको सभापति श्रीमान अर्जुन छेत्रीज्यू र मूल सचिव श्रीमान नुमल छेत्रीज्यूलाई हामीले आह्वान गरे उहाँहरूलाई लिखित रूपमा दिए कि आज दुलेजानमा आञ्चलिक समिति नभएर हाम्रो शाखा समितिहरूको अन्तर्गत धेरै हाम्रो असुविधा भइरहेको छ हामीले विगत दिनमा हजुरलाई आज यस तपाईँको वेब पोर्टलको द्वारा वेब न्युजको द्वारा हामीलाई बताउन चाहनुहुन्छ अवगत गर्न चाहनुहुन्छ दुलेजान अन्तर्गत
लिम्बु तिलानी पनि एउटा ठाउँमा हाम्रो एक जना गोर्खा भाइको पनि मर्डर दिनदारो भइराख्छ दाइ रे दिनदारा एउटा मर्डर भइहाल्छ तर दुखद कुरा के भने हाम्रो दुलेजान भरे एक जना मान्छे केन्द्र समितिमा आज प्रतिनिधि गरिराख्नु त सदस्यको दायित्वमा हुनुहुन्छ एक दिन त घरमा उहाँ जानु हुन्न डिब्रुगढ जिल्लाको सदस्यहरू हुनुहुन्थ्यो एक दिन उहाँ जानु भएन रत्त थापा जानु भएन ल लास्टमा हामी हाम्रो कर्मकर्ताहरूको साथमा गएर हामीले त्यो जग्गामा गएर मेन कार्पेटलाई धरेर हामीले जेलमा प्रेरण गरे तर दुखद कुरा चाहिँ के भने हाम्रो आफ्नो आक्सु संगठन हुँदा हुँदा पनि एकजना मान्छे उहाँ जान सकेन यस्तो यस्तो विपद यस्तो यस्तो ठुल्ठुलो घटनाहरू घट अन्तिममा गएर हामीले बारम्बार केन्द्र समितिलाई निवेदन आवेदन गर्दै पत्र मार्फत दिँदै उहाँहरूले एउटा निर्देश जारी गर्नुभयो जिल्ला समितिले कि तपाईँहरूले चाहेभन्दा चाँडै 15 दिनको भित्र दुलेजना समिति गठन गर्नपर्छ भनेर उहाँले एउटा निर्देश जारी गर्नुभयो त्यस पश्चात दिपक जिल्लाको दिपक नेवार एज ए सभापतिको रूपमा उहाँहरूको उपस्थितिमा एउटा एक्जिक्युटिभको मिटिङ हुन्छ अर उहाँहरूको एक्जिक्युटिभ मिटिङमा एउटा सिद्धान्त हुन्छ कि गत 20 अप्रिल 2021 सनमा दुलेजान आञ्चलिक समिति गठन हुनपर्छ भनेर सरी 11 अप्रिल 2021 सनमा दुलेजान आञ्चलिक समिति गठन हुनपर्छ भनेर एउटा सिद्धान्त हुन्छ त्यसबाट त्यसको पश्चात डिब्रुगढ जिल्लाको एउटा सम्पूर्ण एउटा टोली आउँछ संविधान अनुसार आक्सुको संविधान अनुसार सर्वसाधारण प्रतिनिधि सभा राखेर दुलेजान अन्तर्गत जति पनि शाखाहरूको उपस्थितिमा दुलेजान आञ्चलिक लगभग 2/3 मेम्बरको उपस्थितिमा एउटा पूर्णाङ्ग समिति गठन हुन्छ लेकिन त्यस पश्चात के देखा जान्छ भने थोरै दिनको पछिमा दिपक नेवार एज ए सभापति जुन समयमा हुनुहुन्थ्यो उहाँले आफ्नो पदको दुरुपयोग गरेर रातोरात एक्ला नीतिवादीले उहाँहरूले हाम्रो ओपनमा हाम्रो अवैध भनेर यस्तो तरिकाको पेपरमा घोषणा गर्नुहुन्छ त्यसको पश्चात हामीले बारम्बार जिल्ला समितिले जिल्ला समिति र केन्द्र समिति हामीले आह्वान गरे सर यस्तो हाम्रो माथिमा एउटा अत्याचार भइरहेको छ एउटा अन्याय भइरहेको छ आक्सुको संविधानको विरोधमा काम भइरहेको छ कृपया हाम्रो ओपनमा तपाईँले न्याय दिलाउनुहोस् भनेर हामीले बारम्बार चिठीको मार्फत लिखेको गरे तर आज लगभग 2 वर्ष लगभग भइसक्यो केन्द्र समितिले पनि कुनै एउटा पदक्षेप लिन सकेन जिल्ला समितिले पनि कुनै पदक्षेप लिन सकेन अरू त्यसको माथि हाम्रो ओपनमा एउटा माने एउटा फिजुल केस हाम्रो ओपनमा दाखिल भयो जसको आजसम्म हामीले सराइदेवको सुनारी कोर्टमा गएर हामीले केस खेलिराखेको छौँ उहाँहरूलाई भनिराखेको छ उहाँ खुद साक्षी हुनुहुन्छ जुन चाहिँ मोरानमा एउटा मिटिङ भएको थियो त्यसमा खुद केन्द्र समितिको टोली एउटा साक्षी हुनुहुन्छ हामी केही नगर्दा पनि हामीलाई दोषी बनाएर हामीलाई जोर जबस्ती गरेर हामीलाई षड्यन्त्रमूलक गरेर हामीलाई केसमा फसाए गयो हामीले यो कुरा सम्पूर्ण केन्द्र समितिलाई हामीले जनाए र केन्द्र समिति खुद साक्षी पनि हुनुहुन्थ्यो तर आजसम्म पनि हामीलाई खालि एउटा झुटा आश्वासन दिएको गयो भाइहरू हामी सबै मिलाइरहेको छु हामी 2 दिनमा तिम्रो कमिटी बनाउँछु 1 महिनामा बनाउनेछु 15 दिनमा बनाउनेछु हामी तिमीलाई बहाल गर्दैछु तिमीहरूको केस उठाउनेछु भन्दा हिजोसम्म अस्तिसम्म पनि हामीलाई भना गर तर आजको दिनमा के भयो भने केन्द्र समितिको जुन चाहिँ एउटा हामीलाई झुट्टावादी भन्न सकिन्छ हामीलाई झुट्टा एउटा जुन चाहिँ आश्वासन दिएर आज केन्द्र समितिको कतिजना टोली त्यसमा जुन चाहिँ एउटा टोली भनेको थियो त्यसमा कतिजनाले वर्जन गरिदियो कतिजना आज जुन चाहिँ अब्जर्भर बनाएको कतिजना आएनन् कतिजनाले जोर जबस्ती गरेर आज डिब्रुगढ जिल्लालाई भित्र लुकेर कुनै एउटा गाउँमा गएर बनाए त्यसै कारणले आज हामीले केन्द्र समितिको जुन चाहिँ टोली आएको थियो उहाँहरूले बनाउन नसकेको कारणले आज हामीले उहाँहरूको एगेन्स्टमा गएर आज हामीले गणतन्त्र हिसाबले हामीले एउटा चाहिँ प्रतिवादी एउटा कार्यसूची गरे र हामीले उहाँहरूलाई बारम्बार भन्दै थिए उहाँहरू यहाँ आएर 7-8 दिन तकले डिब्रुगढ जिल्लामा बस्न सक्नुभयो किन्तु दुलेजान आञ्चलिकको समस्याहरूलाई कहिले समाधान गर्न कोसिस सक्नु भएन कुनै एउटा ठाउँमा कुनै एउटा गाउँमा कुनै एउटा कसैको घरमा परेर मासु भात उनीहरूले 7-8 दिन बसेर खाना सक यहीँ बसेर उहाँहरूको खालि एउटै नीति थियो कि जेन तेन डिब्रुगढ बनाएर हामी यहाँबाट जाउँ तर दुलेजानको समस्यालाई उनीहरूले समाधान गरेन आज हाम्रो प्रत्येकजना दुलेजान आञ्चलिकको आक्सु कर्मीको भाइहरू शाखा समितिको भाइहरूको अन्तरमा यति घाउ भइरहेको छ आफ्नो जुन चाहिँ बहुमूल्य समय आफ्नोलाई आफ्नो भविष्यको लागि बनाउन पर्छ उहाँले जाति सेवा गरिराखेको थियो तर केन्द्र समितिले हामीलाई बारम्बार ठगेको छन् हर बार हामीलाई झुट्टा दियो एउटा आश्वासन दिएर आज तमा पनि हामीले झुट्टा आश्वासन त्यसैको कारण आज हामी सबैको दुःख आज हामीको सबैको एउटा मनमा जुन चाहिँ एउटा हाम्रो आक्सुको प्रति जुन चाहिँ श्रद्धा थियो जुन चाहिँ आक्सुलाई बेच्ने काम गरे जुन चाहिँ आक्सुको एउटा टाउकोलाई उनले झुकाउने काम गरे त्यसैको कारण त्यस्तो नेतृत्वबिन्दु हामीलाई चाहिन्न भनेर आज हामीले यहाँ प्रतिवादन गरेको थियो आज प्रतिवाद गरेको थिएँ त्यही कारणले आज हामीले टिग्रामे भएको जुन चाहिँ अधिवेशन थियो डिब्रुगढ जिल्लाको अधिवेशन यसलाई हामी दुलेजान आञ्चलिक भएर हामीले वर्जन पनि गरे र साथमा हामीले जान्न पाए कि
यसमा डिब्रुगढ जिल्लाको मूल सचिवालय लिएर कति जना विकै भयले वर्जन गरेको थिए कतिर आञ्चलिक समितिले वर्जन गरे थिए जसमा सम्पूर्ण आञ्चलिक समिति छैन जसको डिब्रुगढ जिल्ला सम्पूर्ण छैन त्यो डिब्रुगढ जिल्ला समितिले हामीले कहिले पनि त्यसलाई सम्पूर्ण रूपले हामीले मान्यता दिन्न विशेष गरेर दुले जना आञ्चलिकले यसलाई वर्जन गरेछ भने आज हामीले प्रतिवाद प्रतिवादन कार्यसूचीको तर्फबाट हामीले केन्द्र समितिले यो हामीले आज हामीले एउटा मेसेज छोडेको छ अरू साथै jadi esto dari kalau niti kendo samite kalau agar kodi jana bikai bapak lagi gorta mana, aku tuh dinamai hamilnya gor, unuka birot bana cuy, jati lah besne kam jadi gorre kacan mana, desto jati besne gorre gaddar, neta urul hamilnya dule jangan bala ketanu bicu, ya ini miro mana, itu ini miro, ada hasil kusamat bala, wah urulai miro ras susana ras barta dina cangju. Kau di mana tapi lepas poti bayar kau tapi kaya bantu tanu tapi erko mau makku so kaya perkara kau itu abes mana ya tapi lepas itu kau mau abes itu bau sih sih mana kami aja mau dekau nu kalau kita badya bukan saya tali kita kita bini aile suki dah terus jadi kami sopir pelaye bani sih mau abes mana sih ek euro kuna mau kau tanu जे गतो दिनमा हामीले केन्द्रीय समितिको पर्याय 7 जना टोलीको 7 जना टोलीमा आएर दुलियादानमा दुई दिन बस्यो एक दिन डिब्रुगढ डिस्ट्रिक्टमा मिटिङ गरियो जिल्लाको मिटिङमा त्यहाँ निर्णय प्रस्ताव लिया गयो जे भोलि दुलियादान अञ्चल गठन हुन्छ हामीले गठन हुन्छ भनेर हामीले तयार के सबै हामीले बसेको थियौं जनमानस जनमानस सम्पूर्ण शाखा र शाखाहरु सब हामी रेडी थियौं र उहाँले अचानक एउटा यस्तो निर्णय आयो सुन्नुमा आयो बुद्धिजीवीहरूसँग बस्ने भनेर निर्णय आयो उनीहरूले जापान थापाको आसाम पब्लिक स्कुलमा त्यो मिटिङ हुनुभयो त्यहाँ यस्तो के मिटिङ भयो हामीले बुझ्नु सकेनौँ त्यो मिटिङमा बसेर कतिपय वीरेन्द्र सुब्बा कहाँ लम्किनु भयो नुमल छेत्री कता लम्किनु भयो हामी दीपक नेवार कता लम्किनु भयो रोहित लङ्गाल कता लम्किनु भयो हामीसँग भेट्न आएन यस्तो त्यो मि त्यहाँ यस्तो के मिटिङ भयो भने आजसम्म हामी भने बुझ्नुको लागि भने कोसिस गरेको छौँ बुझ्नु सकेको छैनौँ भने यस्तो के भयो जहाँ उनीहरू आउने मान्छेहरू आएन हामीले छोडेर भाग्यो जनमानसले छोडेर भाग्यो र आज यही ग्रुप छ हामीले लाग्छ चाहिँ सेन्ट्रल आक्सु सेन्ट्रल बडीभन्दा पनि ठुलो दुई तिनवटा बुद्धिजीवी भइरहेको छ दुलेजानको र जहाँ हाम्रो हामीले सुन्नुमा पाएको छौँ जो हाम्रो उपसभापति सञ्जीव लिम्बुज्यूले भन्नुभयो जे बुद्धिजीवीसँग भेट्दाखेरि बाह्रजनामा सातजनाले आठजनाले यहाँ अधिवेशन है दुलेजान कमिटी गठन हुनुपर्छ भनेर भन्यो दुईजनाले मात्रै भन्यो एगेन्स्ट गर्यो र त्यो दुईजनाले एगेन्स्ट गर्यो भन्दैमा यदि बुद्धिजीवीकै कुरा यदि लिनुमा चल्नु छ भने त्यो सातजनाको कुरा वा आठजनाको कुरा त मान्नुपर्ने थियो र यस्तो त्यहाँ के आलोचना भयो उहाँले हामीसँग नभेटिकन बाहिर बाहिर भाग्नुभयो आज त हामीले बुझिपाएको छैन र हामीले काहीँ मनमा एउटा दुःख छ निश्चय त्यहाँ केही न केही यस्तो एउटा अङ्क भएको छ जुन अङ्कको लागि आज वीरेन्द्र सुब्बा रोहित लम्साल आजसम्म यहाँ बसिरहेको छ र अहिले पनि तपाईँको डिब्रुगढमा डिब्रुगढको पञ्चायतमा छजना सातजना टोली थियो मणिकुमार लिम्बू साङ्गठनिक सचिव आउनु भएन विराज लिम्बू साङ्गठनिक सचिव आउनु भएन राकेश पूर्व शेर्पा लामा उहाँले पनि यो आउनु भएन यसले वर्जन गर्नुभएको उहाँको हिसाबले आठजनाको पञ्चायतमा हाम्रो तिनजनाले गठन गर्नु भन्दाखेरि चारजना नमिल्दाखेरि तिनजनाले कमिटी गठन नगरिकन सही सुचारु रूपले गयो लेकिन आज यहाँ चारजना नआउँदा पनि यो तिनजना यहाँ बसेर कसरी डिब्रुगढ जिल्ला गठन गरेर गयो त्यो पनि रहस्यको कुरा हो के यस्तो यहाँ अङ्क भएको हामी बुझ्नु सकेको छैनौँ र आउने दिनमा हामी यो सब फादिल गर्नेछौँ तथ्य